हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ यो नेपाली सङमा चाहिँ फोटो बिट ट्रान्जिसन निकै नै ट्रेन्डमा रहेको छ। र तपाईहरुले पनि आफ्नो फोटोमा यस्तै खालको फोटो बिट ट्रान्जिसन बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तो खालको एडिटिङ चाहिँ हामी क्यापकट एपबाट गर्न गइरहेको छौँ। तपाईँहरूले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुभएको छ भने सुरुमा तपाईँहरूले इन्स्टल गरेर सिधै तपाईँहरूले एपलाई ओपन गरिदिनु होला। भिडियो तपाईँहरूले कम्प्लिट हेर्नु होला, किनभने हामीले यहाँनिर ड्युरेसनहरू सबै एक्ज्याक्ट मिलाउनु पर्ने हुन्छ, अनि बल्ल तपाईँहरूको यहाँनिर भिडियो फोटो ट्रान्जिसन भिडियो चाहिँ एकदम राम्रो बन्नेछ। सबभन्दा पहिले तपाईँले यहाँनिर क्यापकट एप ओपन गरिसकेपछि यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अहिले तपाईँ भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाईँ फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँ एल्बममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो फोटो यहाँनिर टोटल 5 युज गर्नुपर्ने हुन्छ। कुन एल्बममा रहेको छ तपाईँहरूले एल्बमलाई सुरुमा ओपन गर्नुहोला। एल्बम तपाईँहरूले ओपन गरिसकेपछि यहाँनिर तपाईँले टोटल 5 फोटो यहाँनिर सेलेक्ट गर्नुहोला। हेर्न सक्छ म केही मोडेलहरूको फोटो सेलेक्ट गर्छु, तपाईँहरूले आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो 5 सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर एडमा क्लिक गरिदिनुहोला। एडमा क्लिक गर्ने चाहिँ तपाईँहरूको यहाँनिर फोटो आइसकेको छ। र सबभन्दा पहिले हामीले यो सबै फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर तल एउटा अप्सन रहेको छ फर्म्याट भन्ने, फर्म्याटमा क्लिक गरिदिनुहोला। फर्म्याटमा तपाईँले क्लिक गरिसकेपछि 9:16 छोडेर हामीले यो 16:9 चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। 16:9 रेसियो सेलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर एकचोटि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब हामीले यो सबै फोटोलाई रोटेट गर्नलाई सबभन्दा पहिले तपाईँ फर्स्ट फोटो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ तल एउटा अप्सन रहेको छ एडिट भन्ने, एडिटमा क्लिक गर्नुहोला र तपाईँले रोटेटमा क्लिक गरिदिनुहोला। यसरी नै तपाईँ तुरुन्तै अर्को फोटो सेलेक्ट गर्नुहोला, सेकेन्ड फोटो, यसलाई पनि रोटेटमा क्लिक गर्नुहोला। फेरि अर्को फोटो सेलेक्ट गरेर रोटेटमा गर्नुहोला। यसरी नै तपाईँले छोटो समयमा सबै फोटोलाई रोटेट गर्न सक्नुहुनेछ। रोटेट गरिसकेपछि अब हाम्रो यो फोटोहरू सबै स्क्रिनमा फिट छैन, यसको लागि तपाईँहरूले फोटोलाई सेलेक्ट गर्नुहोला। यो चाहिँ मेरो अलरेडी फिट रहेको छ, सेकेन्ड फोटो म सेलेक्ट गर्छु। यसलाई तपाईँले दुईवटा फिङ्गरको मद्दतले यसरी जुम गरेर स्क्रिनमा तपाईँले फिट गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्छ मैले यहाँनिर जुम गरेर स्क्रिनमा फिट गर्दैछु। तपाईँहरूले पनि सेम यही तरिकाबाट सबै फोटोलाई जुम गरेर स्क्रिनमा फिट गर्नुहोला। स्क्रिनमा तपाईँले यहाँनिर फिट गरिसकेपछि अब तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। अब नेक्स्ट स्टेप भनेको हामी सबै फोटोको ड्युरेसन राख्न गइरहेको छौँ बिट अनुसार। त्यसको लागि तपाईँ सबभन्दा पहिले फर्स्ट फोटो सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 1.7 बनाइदिनुहोला। ओके, हेर्न सक्छ 1.7 मैले बनाइसकेको छु। यसपछि तपाईँले नेक्स्ट फोटो सेलेक्ट गर्नुहोला। नेक्स्ट फोटोको ड्युरेसन तपाईँले घटाएर 2.6 बनाउनु होला। यो सबै तपाईँहरूले एक्ज्याक्ट फलो गर्नुपर्ने हुन्छ। यसपछि तपाईँहरूले तुरुन्तै अर्को फोटो हेर्न सेलेक्ट गरिदिनुहोला। यसको ड्युरेसन तपाईँहरूले घटाएर 2.4 बनाउनुपर्ने हुन्छ। घटाएर तपाईँले एक्ज्याक्ट 2.4 बनाइदिनु होला। हेर्न सक्छ मैले 2.4 बनाइसकेको छु। त्यसपछि तपाईँले फेरि अर्को फोटो सेलेक्ट गर्नुहोला। यसको ड्युरेसन तपाईँले घटाएर 2.5 बनाउनु होला। ओके, 2.5 बनाइसकेको छु। त्यसरी नै तपाईँहरूले लास्टको फोटोलाई तपाईँले ड्युरेसन घटाएर 2.0 बनाइदिनु होला। ओके, फाइनली मैले सबै फोटोको ड्युरेसन एक्ज्याक्ट मिलाइसकेको छु। यसपछि तपाईँहरूको यदि लास्टमा क्यापकटको वाटरमार्क छ भने यसलाई तपाईँहरूले इन्डिङलाई सेलेक्ट गरेर डिलिट गरिदिनु भयो भने तपाईँहरूको भिडियोमा वाटरमार्क आउने छैन। अब नेक्स्ट स्टेप भनेको हामी यसमा एनिमेसन एड गर्न गइरहेछौँ। एनिमेसनको लागि तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। त्यसपछि तपाईँहरूले फर्स्ट फोटोलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ एनिमेसनमा क्लिक गर्नुहोला। अब यसको लागि तपाईँहरूले आफ्नो फोनमा इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। यसपछि तपाईँले यहाँनिर कोम्बोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर स्क्रोल गर्दै जानुहोला र तपाईँले यहाँनिर बाइसेक 2 भन्ने पाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर बाइसेक 2 सेलेक्ट गरिदिनुहोला। ओके, बाइसेक 2 यहाँ रहेको छ, बाइसेक 2 सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँ अब बाँकी जतिवटा फोटो रहेको छ 4 सबै फोटोलाई तपाईँले पेन्डुलम 1 एनिमेसन दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर यहीँबाट तुरुन्तै सेकेन्ड फोटो सेलेक्ट गर्नुहोला र तपाईँले यहाँनिर अलिकति स्क्रोल गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ पेन्डुलम 1 तपाईँले यहाँ पाउन सक्नुहुन्छ। पेन्डुलम 1 सेलेक्ट गर्नुहोला। अर्को फोटोलाई तपाईँले यहाँनिर दिनलाई यतिखेरै तपाईँले सेलेक्ट गर्नुहोला, यसलाई पनि तपाईँले पेन्डुलम 1 दिनुहोला। यसरी नै तपाईँले जतिवटा 4 फोटो बाँकी रहेको छ यो 4 फोटोलाई तपाईँले पेन्डुलम 1 एनिमेसन दिनुहोला। यसपछि हामी नेक्स्ट स्टेप भनेको यसमा इफेक्ट एड गर्नेछौँ। पेन्डुलम 1 दिइसकेपछि तपाईँ यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँ यहाँनिर ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हामी फर्स्ट फोटो छोडेर सेकेन्ड फोटोबाट हामी इफेक्ट एड गर्न गइरहेछौँ। त्यसको लागि तपाईँ सेकेन्ड फोटोको स्टार्टिङ यहाँनिर आउनुहोला। त्यसपछि तपाईँले यहाँनिर इफेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। इफेक्ट भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि भिडियो इफेक्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर मुड भन्ने अप्सन यहाँनिर खोज्नुपर्ने हुन्छ। हेर्न सक्छ मुड यहाँनिर रहेको छ, मुड तपाईँले सेलेक्ट गर्नुहोला। मुड तपाईँले सेलेक्ट गरिसकेपछि यहाँनिर मेट्योर क्लिक गरिदिनुहोला। मेट्योर तपाईँहरूले यहाँनिर क्लिक गरिसकेपछि यसलाई ओकेमा क्लिक गरिदिनु होला।
ओकेमा तपाईँले क्लिक गर्ने त्यही तपाईँहरूको यहाँ मेट्योर इफेक्ट आइसकेको छ, तर हाम्रो यो फोटोको ड्युरेसन फरक फरक भएको कारणले हामीले यसलाई एडजस्ट गर्नेछौँ फोटो अनुसार। यसको लागि तपाईँले यहाँ सेकेन्ड फोटो भरि राख्नुपर्ने हुन्छ, यसलाई तपाईँले यसरी घटाउनु होला र सेकेन्ड फोटो भरि एक्ज्याक्ट बनाइदिनु होला। यसपछि तपाईँले अरू फोटो सेकेन्ड फोटोदेखि लिएर लास्ट फोटोसम्म चारवटा फोटोलाई हामीले मेट्योर दिनुपर्ने भएको कारणले तपाईँहरूले यसलाई नै सेलेक्ट गरेर यहाँ कपीमा क्लिक गरिदिनु होला र यसको यो फोटो पनि तपाईँहरूले यो फोटो अनुसार तपाईँले यसको साइज मिलाइदिनु होला। फेरि तपाईँले यहाँ कपीमा क्लिक गर्नु होला, यसको पनि तपाईँले यहाँ साइज मिलाउनु होला, फेरि कपीमा क्लिक गरिदिनु होला र फाइनली हाम्रो चाहिँ सबै फोटोमा मेट्योर इफेक्ट आइसकेको छ। यसपछि नेक्स्ट स्टेप भनेको हामी यसलाई चाहिँ सुरुमा सेभ गर्नेछौँ। सेभ गरिसकेपछि बल्ल हामी रोटेट गरेर ब्याकग्राउन्ड म्युजिक एड गरेर हामी बिट अनुसार मिलेको छ कि छैन म तपाईँलाई चेक गरेर देखाउनेछौँ। सबभन्दा पहिले यो भिडियोलाई तपाईँले आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गरिदिनु होला। एरोमा तपाईँले क्लिक गर्ने बित्तिकै एकदम छिटोभन्दा छिटो भिडियो सेभ हुनेछ तपाईँहरूको फोनमा र भिडियोलाई लाइक गर्नुभएको छैन अवश्य पनि भिडियोलाई एक लाइक गरिदिनु होला। यसपछि तपाईँले यहाँ डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि फेरि तपाईँहरूले न्यू प्रोजेक्टमै क्लिक गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँ अहिले फोटोजमा हुनुहुन्छ भने अब तपाईँ यहाँ भिडियोजमा जानुपर्ने हुन्छ। भिडियोजमा गइसकेपछि तपाईँले भर्खर सेभ गरेको भिडियो कुन एल्बममा सेभ भएको छ तपाईँले यहाँ माथि एरोमा क्लिक गरेर भर्खर सेभ गरेको भिडियो जुन एल्बममा रहेको छ त्यो एल्बममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले भर्खर सेभ गरेको भिडियो सेलेक्ट गर्नुहोला। यसपछि तपाईँले एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि हाम्रो भिडियो त आइसकेको छ तर यसलाई हामीले रोटेट गर्नुभन्दा अगाडि तपाईँले यहाँ तल एउटा फर्म्याट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फर्म्याटमा क्लिक गरिसकेपछि तपाईँले 9:16 क्लिक गरिदिनु होला। यति क्लिक गरिसकेपछि अब तपाईँ एकचोटि ब्याक जानुहोला। ब्याक गइसकेपछि अब हामीले भिडियोलाई रोटेट गर्नलाई भिडियो सेलेक्ट गर्नुपर्ने हुन्छ। भिडियो सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले तल यहाँ एडिट भन्ने अप्सन पाउनु सक्नुहुन्छ, एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ रोटेटमा क्लिक गर्नुहोला, फेरि तपाईँले रोटेटमा क्लिक गर्नुहोला र फेरि तपाईँले रोटेटमा क्लिक गर्नुहोला। तिनचोटि रोटेटमा क्लिक गर्ने त्यही तपाईँको भिडियो रोटेट भएर स्क्रिनमा फिट हुनेछ। यसपछि तपाईँ यहाँ ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई तपाईँ दुईचोटि फिजुरमा ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँ अब स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि तपाईँले एड अडियोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोला र तपाईँहरूलाई म ब्याकग्राउन्ड म्युजिक भएको भिडियोको लिङ्क जुन मैले यहाँ युज गर्नु गरिरहेको छु तपाईँलाई त्यसको लिङ्क चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा दिनेछु। तपाईँले भिडियोलाई कम्प्लिट हेरिसकेपछि यहाँ तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँ इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गरिदिनु होला। यति क्लिक गर्ने चाहिँ तपाईँहरूको यहाँ भिडियोमा साउन्ड चाहिँ आइसकेको छ र हाम्रो भिडियो जहाँसम्म रहेको छ ड्युरेसन तपाईँले सेम फलो गर्नुभएको छ भने तपाईँहरूको साउन्ड पनि त्यहीसम्म हुनेछ। र हाम्रो भिडियो फाइनली कस्तो बनेको छ म तपाईँहरूलाई यहाँ प्ले गरेर देखाउन गइरहेको छु। हेर्न सक्छ यस्तो टाइपको अहिले निकै नै ट्रेन्ड रहेको छ। यसपछि तपाईँहरूको यहाँनिर हेर्न सक्छ मैले सबै साउन्ड चाहिँ प्ले गरेको छु। त्यसपछि तपाईँहरूको यस्तो टाइपको रहेको छ र फाइनली तपाईँहरूको भिडियो रेडी भइसकेपछि यदि तपाईँहरूको लास्टमा वाटर मार्क छ भने यसलाई तपाईँले डिलिट गरिदिनु होला ताकि तपाईँहरूको भिडियो एकदम राम्रो देखिनेछ। र त्यसपछि तपाईँले भिडियोलाई सेभ गर्नुभन्दा अगाडि तपाईँहरूले यहाँनिर यो अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट तपाईँले 1080p र तल फ्रेम रेट 30 राख्नुहोला ताकि तपाईँले राम्रो क्वालिटीमा भिडियो पाउन सक्नुहुनेछ। र भिडियोलाई सेभ गर्नलाई तपाईँले यो एरोमा क्लिक गरिदिनु होला र भिडियो तपाईँहरूको फोनमा सेभ हुनेछ। र तपाईँलाई भिडियो मन पऱ्यो भने अवश्य पनि लाइक गरेर साथीहरूमा सेयर गरिदिनु होला र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।